तपाईं हेर्दै हुनुहुन्छ वाच नेपाल अनलाइन टिभी। यस युट्युब च्यानललाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला र नजिकै रहेको बेल आइकनलाई दबाउनु होला। Oh, my God.
सुखुर बसी उठिबा सेवा किन दरबारमा पूर्ण फिना बाटा सेवा दरबार जोगाउ पूर्ण फिना बाटा सेवा दरबार जोगाउ भ्रष्टाचार निरन्तर रूपमा एकपछि अर्को भ्रष्टाचारका प्रकरणहरू आइरहेका छन् र सरकारले अब यो बुझे जस्तो पनि गर्छ, अनुसन्धान गरे जस्तो पनि गर्छ, कहिले पनि ती अनुसन्धानहरू एउटा निष्कर्षमा पुग्दैन। योभन्दा पहिलाका पनि त्यति सुनको काण्ड भयो, अब एनसेलको पनि मिडिया सिभिल सोसाइटीले एउटा प्रेसर गरेपछि बल्ल सरकार चलेको हो कि जस्तो देखियो। र वास्तवमा सुशासन भ्रष्टाचार भन्ने भ्रष्टाचार निर्मूल गर्ने सुशासनको सुनिश्चितता गर्ने एउटा लोकतान्त्रिक राज्यको आधारभूत दायित्व र त्यो दायित्वबाट सरकार पनि च्युत हुँदै गएको कि भनेर विपक्षी साझा पार्टीले निरन्तर रूपमा सुशासनको पक्षमा भ्रष्टाचारको विपक्षमा निरन्तर रूपमा आवाज उठाउँदै आएको छ। र यो आवाज हाम्रो पार्टीको आवाज मात्र होइन, हाम्रो आत्मविश्वास के हो भने यो आवाजमा सम्पूर्ण राष्ट्रको आवाज, सम्पूर्ण जनताको आवाज र कहिलेकाहीँ त सरकारभित्रकै सत्ताधारी दलभित्रकै नेताहरूले पनि हामीसँगको अनौपचारिक रूपमा के भन्नुहुन्छ भने यो भ्रष्टाचार विरोधको लागि तपाईँहरू जस्तोले नागरिक समाजले गरिदिएन भने अहिले सरकारको संयन्त्र नै एउटा भ्रष्टाचार बिचौलियाको कन्ट्रोलमा चाहिँ परिरहेको छ। यो सन्दर्भमा हामीले खास गरी अब यो जुन हाम्रो अभियान विभागले यो ठुला माछा समाऊ भनेर देशभरि नै केही हप्ता अगाडि अभियान चलाएको थियो र त्यसैको सन्दर्भमा हालसालैको जुन खास गरी सरकारी स्वामित्वमा रहेको जग्गा अपचलन गर्ने, त्यो अपचलन पनि कस्तो भने पहिला त एउटा सार्वजनिक जग्गा चौरहरू मिचियो भन्ने खबर आउँथ्यो, अब अहिले त हुँदाहुँदा बालुवाटार जहाँ हाम्रो प्रधानमन्त्री सभामुख निवास छ त्यो जग्गा नै व्यक्तिको नाउँमा सरिसक्यो भनेर हामी नागरिकहरूले अखबारमा पढ्नु पर्यो। अब यो अचम्मको कुरा के हो भने यस्तो गम्भीर अपचलनको विषय अहिलेसम्म किन उठेन। हुन त हामीले केही दिन अगाडि विपक्षी साझा पार्टीले औपचारिक प्रेस विज्ञप्ति मार्फत नै सरकारले जुन अनुसन्धान गर्यो त्यो कुरालाई बाहिर ल्यायो, हामीले त्यसको स्वागत पनि गरेका छौँ र सँगसँगै सरकारलाई सतर्क र सचेत के गराउन चाहन्छौँ भने यो प्रकरण पनि पहिलाको जस्तै एउटा औपचारिक अनुसन्धानमा मात्रै सीमित नहोस् र यसको एउटा रूपमा पुगोस् र पटक पटक नेपालीहरूले यस्ता खबरहरू पढ्न नपरोस्। खास गरी जुन अहिले राज्य संयन्त्रमा बिचौलिया कमिसन तन्त्र बिचौलिया र हामी जुन एउटा क्रोनी क्यापिटलिजम भन्छौँ आसे पासेको चाहिने पुँजीवाद, यसबाट राष्ट्रलाई मुक्ति दिलाउनको लागि सरकारले पनि त्यसमा कदम चालोस्, त्यसमा नागरिक समाज हाम्रो पार्टी मिडिया सबै हामी एकजुट भएर यो विकृतिबाट र यो भ्रष्टाचारको क्यान्सरबाट राष्ट्रलाई मुक्ति दिलाउनुपर्छ भन्ने हाम्रो पार्टीको बुझाइ हो। हाम्रो पार्टी त्यसमा अग्रपङ्क्तिमा यो अभियानलाई अगाडि लग्नलाई प्रतिबद्ध छ र त्यसैको निरन्तरताको रूपमा आजको यो प्रदर्शन पनि हाम्रो पार्टीको अभियान विभागले यो आयोजना गरेको। जस्तो कि दुई तिहाई जनमत प्राप्त सरकारको महासचिव
अहिले यो बालवटा जग्गा प्रकरणमा मुछिनु भएको छ हजुर। यसमा सरकारले चाहिँ सरकारको प्रवक्ताले के भन्नुभयो नि झुकाएको छ भनेर चाहिँ खालि हल्का खालि कमेन्ट गर्ने यसमा यहाँ थुप्रो पनि यसमा के हो भने हेर्नुहोस् लोकतन्त्र भनेको एउटा प्राविधिक हिसाबले मात्रै राज्य चलाउने व्यवस्था होइन त्यसमा नैतिकताको कुरा हुन्छ जनउत्तरदायीको कुरा हुन्छ जुन यहाँले सन्दर्भ उठाउनुभयो त्यसैले त्यसमा मुछिएका सबै राजनीतिज्ञ हुन् नेता हुन् अथवा कर्मचारी हुन् तिनीहरूले तुरुन्तै आफ्नो ठाउँबाट जिम्मेवारी लिएर यो अनुसन्धानलाई एउटा निष्पक्ष अनुसन्धान हुनको लागि उहाँहरू आफ्नो राजनीतिक तपाईँको चाहिने जिम्मेवारी अथवा राजकीय जिम्मेवारीबाट सबभन्दा पहिला मुक्त हुनुपर्छ। नभएदेखि के हुन्छ भने सरकारले जतिसुकै अनुसन्धान गर्यो भने पनि न्यायिक प्रक्रियामा के हुन्छ भने न्याय दिएर मात्रै हुँदैन न्याय दिएको देखिनु पनि पर्छ जनतामा त्यो एउटा विश्वास हुनुपर्छ र अहिलेको अवस्था जुन यहाँले भन्नुभयो पार्टीका एकदमै शीर्षस्थ नेताहरूको यस्ता किसिमका भ्रष्टाचारमा नाम मात्रै बुझिनु पनि त्यो अत्यन्त दुर्भाग्यको कुरा हो र अहिलेको चाहिँ हाम्रो सामूहिक चुनौती भनेको के हो भने राज्य संयन्त्रप्रति आम जनताको विश्वास आर्जन गर्ने यसको लागि यस्ता कुराहरूले पार्टीका शीर्षस्थ नेताहरूको नाम बुझिने बित्तिकै यो उहाँहरूको पार्टीको कुरा हो तर हामी उहाँहरूलाई के सल्लाह दिन चाहन्छौँ भने कमसेकम के गर्नुपर्छ भन्ने तपाईँहरू जान्नुहोस् तर सरकार प्रतिबद्ध छ सत्ताधारी पार्टी अत्यन्तै गम्भीर छ भन्ने कुराको एउटा आम विश्वास चाहिने जनतामा जगाउनु जरुरी छ अन्यथा यो एउटा सरकारप्रतिको मात्र अविश्वास होइन यो त राज्य संयन्त्रप्रतिकै अविश्वास हुन जान्छ र यसको परिणाम गम्भीर हुन्छ त्यसैले यहाँले उठाउनु भएको कुरामा म यति मात्र कमेन्ट गरौँ कि त्यसमा सत्ताधारी पार्टीले गम्भीर विषय भएर यो विषयमा सोचोस् र यसले उहाँहरूले जुन एउटा झाडातारी चाहिँ उहाँहरूले स्पष्टीकरण दिनुभएको छ अझ खास गरी सञ्चार मन्त्रीजीको यसबारेको विज्ञप्ति उहाँको धारणा त अत्यन्तै आपत्तिजनक छ त्यसले नेपाली जनताको जो चाहिँ एउटा आत्मविश्वास र यो सरकारप्रतिको विश्वास जाग्दैन त्यसैले हामी मेरो पार्टीको तर्फबाट सरकारलाई के आग्रह गर्न चाहन्छौँ भने यसमा सरकारले लिने स्टेपहरू सत्ताधारी पार्टीले लिने स्टेपहरूले जनतामा एउटा आत्मविश्वास र विश्वास जगाउनु पर्यो यो उहाँहरूको कुरा हो तर हामी यसमा निरन्तर रूपमा दबाब दिने Yeah!